साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जावास्क्रिप्टको हेल्पबाट कुनै पनि वेबसाइटमा डार्क मोड अथवा डार्क थीम चाहिँ कसरी अप्लाई गर्ने त्यसको बारेमा बताउन गइरहेको छु अथवा तपाईहरुले चाहिँ एनिमेटेड डार्क बटन चाहिँ नि जावास्क्रिप्टमा कसरी क्रिएट गर्न सक्नुहुन्छ त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला र साथीहरु प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिले चाहिँ नि फाइनल आउटपुट हेरौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ बेसिक हाम्रो वेबसाइट रहेको छ र त्यसपछि यहाँ चाहिँ एउटा बटन छ र जब मैले चाहिँ यो बटनमा क्लिक गर्छु त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो वेबसाइटमा चाहिँ हाम्रो ब्ल्याक कलर अथवा डार्क मोड चाहिँ के हुन्छ भन्दाखेरि अप्लाई हुन्छ। त्यसैगरी फेरि मैले यहाँ चाहिँ क्लिक गरे भने त्यसपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि वेबसाइट फेरि लाइट मोडमा चाहिँ हाम्रो रिटर्न हुन्छ। सो आजको यस भिडियोमा हामीले चाहिँ यही प्रोजेक्ट बनाउन गइरहेका छौं। सो लेट्स बिगिन द भिडियो। साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ यहाँ बेसिक एचटीएमएल कोड रहेको छ है। यसमा चाहिँ अब मैले सिम्पल वेबसाइट बनाएको छु है। त्यसपछि चाहिँ अब मैले सीएसएस पनि लेखिसकेको छु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यसको सीएसएस चाहिँ यस्तो रहेको छ। सो अब चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा बटन क्रिएट गरौँ। सो त्यसको लागि म चाहिँ के गर्छु भन्दाखेरि जुन हाम्रो क्लास कन्टेनर दिएको छु मैले डिभमा त्यहाँ आउँछु। त्यसपछि म चाहिँ के गर्छु भन्दाखेरि एउटा डिभ डट त्यसपछि बटन भनेर चाहिँ म एउटा डिभ क्रिएट गर्छु। त्यसपछि यहाँ चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि इनपुट त्यसपछि यसमा चाहिँ टाइप इक्वल टु तपाईले चेक बक्स भनेर दिनु होला। CHECKBOX चेक बक्स। सो त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ चेक बक्स सो भएको छ। अब त्यसपछि तपाईले के गर्नु होला भन्दाखेरि त्यो इनपुटलाई सिलेक्ट गर्नु होला। त्यसको लागि तपाईले चाहिँ इनपुट त्यसपछि यहाँ चाहिँ टाइप इक्वल टु तपाईले चेक बक्स CHECK चेक बक्स। अब त्यसपछि तपाईले यसलाई के गर्नु होला भन्दाखेरि विड्थ दिनु होला हैन। सो विड्थ चाहिँ अब हामीले चाहिँ के गरौँ भन्दाखेरि 100 पिक्सल्स दिउँ। त्यसपछि यसको हाइट दिनु होला। हाइट चाहिँ तपाईले अब HEIGHT हाइट है। सो हाइट चाहिँ तपाईले अब 40 पिक्सल्स दिनु होला। त्यसपछि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि यसमा चाहिँ अब ब्याकग्राउन्ड कलर दिनु होला। ब्याकग्राउन्ड कलर त्यसपछि रेड। अब त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ सो भएको छैन। सो त्यही भएर तपाईहरुले चाहिँ के युज गर्नु होला भन्दाखेरि एपरियन्स भनेर दिनु होला। एपरियन्स त्यसपछि यसमा चाहिँ नन भनेर दिनु होला। त्यसपछि हाम्रो चाहिँ ब्याकग्राउन्ड कलर पनि सो हुन्छ। त्यसपछि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि बोर्डर रेडियस भनेर दिनु होला है। बोर्डर रेडियस त्यसपछि यसमा चाहिँ अब तपाईले 20 पिक्सल दिनु होला। त्यसपछि ठीक छ पर्फेक्ट छ हैन। अब हेर्नुस् तपाईहरुले चाहिँ अब यदि सीएसएस बाट डायनामिकली कुनै पनि कन्टेन्ट एड गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ बिफोर र आफ्टरलाई युज गर्न सक्नुहुन्छ है। सो त्यसपछि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि अब यही तपाईले इनपुटलाई सिलेक्ट गर्नु होला। इनपुट त्यसपछि यसमा चाहिँ हाम्रो टाइप इक्वल टु तपाईले चाहिँ यहाँ CHECK चेक बक्स है। सो यसमा चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि बिफोर। सो बिफोर भनेर दिनुस् हैन BEFOR बिफोर। सो त्यसपछि तपाईले के गर्नु होला भन्दाखेरि अब कन्टेन्ट हैन कन्टेन्ट दिन आवश्यक छ है नत्र केही पनि काम छैन। सो त्यसपछि तपाईले चाहिँ कन्टेन्ट अब एम्प्टी दिनु होला केही पनि नदिनु होला। त्यसपछि अब यसको विड्थ दिनुस् हैन। विड्थ चाहिँ अब तपाईले कति दिनुस् भन्दाखेरि 40 पिक्सल दिनुस्। त्यसपछि अब यसको हाइट दिनुस् हैन। हाइट पनि तपाईले अब 40 पिक्सल नै दिनुस्। अब त्यसपछि तपाईले चाहिँ के गर्नु होला यसलाई सेभ गर्नु होला। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ केही पनि आएको छैन। सो त्यसपछि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि पोजिसन एब्सोल्युट दिनुस् हैन। पोजिसन एब्सोल्युट। अब त्यसपछि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि यसको चाहिँ अब हाम्रो बोर्डर रेडियस हैन। बोर्डर रेडियस चाहिँ तपाईले अब 50% दिनु होला। सो त्यसपछि अब तपाईले यसको चाहिँ ब्याकग्राउन्ड कलर दिनुस् हैन। ब्याकग्राउन्ड कलर व्हाइट दिनुस् हैन। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सर्कल आएको छ। अब तपाईले चाहिँ अब यो थोरै स्पेस ल्याउनको लागि चाहिँ तपाईले मार्जिन बटम दिनुस् हैन। मार्जिन बटम चाहिँ अब 20 पिक्सल दिनुस् हैन। सो ठीक छ हैन। हाम्रो चाहिँ अब केही पनि क्रिएट भएको छैन। तपाईले मार्जिन बटम चाहिँ यहाँ हैन है। तपाईले चाहिँ कहाँ दिनुस् भन्दाखेरि यहाँ दिनुस् है मार्जिन बटम चाहिँ ओके ठीक छ। सो अब चाहिँ हाम्रो स्पेस पनि आएको छ। अब त्यसपछि हामीले यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि सेन्टरमा लानु पर्यो। सो त्यसको लागि तपाईले के गर्नु होला भन्दाखेरि जुन हाम्रो चाहिँ बटन भन्ने क्लास छ हैन BUTTON बटन। सो यसमा चाहिँ तपाईले टेक्स्ट अलाइन सेन्टर दिनुस् है। टेक्स्ट अलाइन सेन्टर। सो हाम्रो चाहिँ यो सेन्टरमा गएको छ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जब यसमा चाहिँ क्लिक हुन्छ क्लिक हुने बित्तिकै यसलाई चाहिँ हामीले मुभ गर्नु पर्यो। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि भने यसैलाई नै कपी गर्नुस् है। अब त्यसपछि तपाईले यहाँ चाहिँ के गर्नुस् पेस्ट गर्नुस्। त्यसपछि यसमा चाहिँ हाम्रो चेक्ड हुँदाखेरि है चेक्ड हुँदाखेरि तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बिफोर तपाईले चाहिँ चेन्ज गरेर के गर्नु पर्यो भन्दाखेरि तपाईले यसको चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ अब यसमा चाहिँ मार्जिन लेफ्ट हैन। सो मार्जिन लेफ्ट चाहिँ तपाईले अब कति दिनुस् भन्दाखेरि अब 30 पिक्सल दिनुस् हैन। अहिलेलाई कति जान्छ हेरौँ। सो यहाँसम्म हाम्रो गएको छ। सो त्यसपछि तपाईले चाहिँ अब 60 पिक्सल दिनुस् हैन। सो त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पर्फेक्ट भएको छ है। सो अब चाहिँ मैले यसलाई रिफ्रेश गर्ने त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ गएको छ। तर तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ स्मुथनेस आएको छैन। सो स्मुथनेसको लागि तपाईले चाहिँ ट्रान्जिसन युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि यसमा बिफोरमा जानुस्। त्यसपछि यहाँ चाहिँ तपाईले अब ट्रान्जिसन दिनुस् हैन। सो ट्रान्जिसन त्यसपछि यसमा चाहिँ अल अब तपाईले यहाँ चाहिँ ड्युरेसन दिनुस् 0.2 सेकेन्ड दिनुस् है। अब त्यसपछि जब मैले चाहिँ यहाँ क्लिक गर्छु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ स्मुथली गएको छ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जब चाहिँ उता जान्छ हैन। सो उता जाने बित्तिकै हामीले चाहिँ यो जुन हाम्रो बक्स छ यसको कलर पनि चेन्ज गर्नु पर्यो। सो त्यसको लागि तपाईले यहाँ चाहिँ के दिनुस् भन्दाखेरि ब्याकग्राउन्ड कलर त्यसपछि यसमा चाहिँ तपाईले ब्ल्याक भनेर दिनुस्।
अब त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो ब्ल्याक भएको छ है। जब म चाहिँ यहाँ क्लिक गर्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो ब्ल्याक भएको छ। त्यसपछि यता आउँदा चाहिँ हाम्रो व्हाइट नै भएको छ है। सो यति गरिसकेपछि हाम्रो चाहिँ के भयो भन्दाखेरि अब CSS को काम पनि कम्प्लिट भयो। सो अब चाहिँ हामी जावास्क्रिप्ट तर्फ लागौं। साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्ट्सहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला। अब सबैभन्दा पहिला हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो यो स्टेट छ स्टेट पत्ता लगाउनु पर्यो के। अहिले चाहिँ हाम्रो चाहिँ कुन मोड चाहिँ अप्लाई भइरहेको छ हैन, लाइट मोड छ कि हैन अथवा डार्क मोड छ। सो त्यो पत्ता लगाउनको लागि चाहिँ हामीले चाहिँ एउटा भेरिएबल क्रिएट गरौँ। सो लेट स्टेट भनेर सो यसमा चाहिँ मैले ट्रू दिएँ। अब ट्रू भनेको के हो भन्दाखेरि लाइट मोड छ भनेको है। अब हेर्नुस् त्यसपछि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो इनपुट छ यसमा चाहिँ क्लिक इभेन्ट लगाउनु पर्यो। सो त्यसको लागि मैले चाहिँ यसमा क्लास केही पनि दिएको छैन हैन। सो त्यही भएर म चाहिँ क्लास दिन्छु एउटा क्लास इनपुट भनेर। अब त्यसपछि यसलाई सेभ गर्नुस्। त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसलाई सिलेक्ट गर्नुस्। सो लेट input इनपुट इक्वल टु तपाईले चाहिँ अब डकुमेन्ट डट क्वेरी सिलेक्टर त्यसपछि यहाँ चाहिँ इनपुट है। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसमा चाहिँ अब क्लिक इभेन्ट अप्लाई गर्नुस् इनपुट डट एड इभेन्ट लिस्टनर। सो यसमा चाहिँ हाम्रो क्लिक हुँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो एउटा फंक्सन चाहिँ कल गर्नु पर्यो। सो यसमा चाहिँ अब डार्क मोड भनेर तपाईले दिन सक्नुहुन्छ है, MODE मोड। अब त्यसपछि तपाईले चाहिँ यो फंक्सनलाई डिफाइन गर्नुस् डार्क मोड भनेर। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि इफ हेर्नुस् त इफ हाम्रो चाहिँ स्टेट चाहिँ के छ भन्दाखेरि इक्वल टु ट्रू छ भने अब तपाईले चाहिँ सबैभन्दा पहिले के गर्नु पर्यो भन्दाखेरि स्टेटलाई चाहिँ तपाईले फल्स बनाउनु पर्यो। सो FLSE फल्स। अब त्यसपछि तपाईले हेर्नुस् है। अब यहाँ चाहिँ तपाईहरुले अब दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ नै तपाईले जावास्क्रिप्ट कोड लेख्न सक्नुहुन्छ हैन। अब किन भन्दाखेरि तपाईले चाहिँ यहाँ नै अब जावास्क्रिप्ट कोड लेख्नु भयो भने है तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिलेक्टर लिनुपर्ने हुन्छ। त्यसपछि तपाईले स्टाइल फेरि प्रोपर्टीको नाम त्यो चाहिँ अलि झन्झटिलो र अनि अलि लामो हुन्छ के। सो त्यही भएर तपाईले चाहिँ बेटर उपाय के हो भन्दाखेरि जावास्क्रिप्टबाट चाहिँ के गर्नु होला भन्दाखेरि एउटा क्लास अप्लाई गर्नु होला। त्यसपछि तपाईले चाहिँ अब त्यो क्लासलाई चाहिँ तपाईले अब CSS मा चाहिँ के गर्नु होला भन्दाखेरि युज गर्नु होला। सो यति गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब कोड एकदमै छोटो हुन्छ र सजिलो हुन्छ के तपाईहरुलाई पनि हैन। सो त्यही भएर तपाईहरुले चाहिँ यो टेक्निकलाई फलो गर्नु होला। सो अब चाहिँ हामीले यहाँ के गरौँ भन्दाखेरि एउटा क्लास एड गरौँ हैन। सो त्यसको लागि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि अब हामीले चाहिँ क्लास कहाँ एड गर्ने हो भन्दाखेरि यो चाहिँ हाम्रो बडीमा एड गर्ने हो नि। सो त्यही भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि डकुमेन्ट डट बडी त्यसपछि तपाईले चाहिँ अब डट हैन यसमा चाहिँ के गर्नु होला भन्दाखेरि क्लास लिस्ट है, क्लास लिस्ट डट त्यसपछि एड त्यसपछि यहाँ चाहिँ तपाईले अब कलर भनेर दिनु होला एउटा हैन, कलर भनेर दिनु होला। त्यसपछि हाम्रो चाहिँ अब के हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ जुन बडी भन्ने ट्याग छ त्यसमा चाहिँ यो अप्लाई हुन्छ। अब तपाईले चाहिँ यसलाई के गर्नु पर्यो CSS बाट तपाईले डिफाइन गर्नु पर्यो। सो त्यसको लागि तपाईले यहाँ चाहिँ कलर भनेर दिनुस्। त्यसपछि यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि ब्याकग्राउन्ड कलर तपाईले यहाँ चाहिँ ब्ल्याक भनेर दिनुस्, ब्ल्याक है। सो त्यसपछि अब के हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ जब हामीले क्लिक गर्छौं त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो कुनै चेन्जेस भएको छैन है। सो यहाँ चाहिँ सेभ गर्नुस् है। सो त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो ब्ल्याक भएको छ। तर यहाँ चाहिँ अब एउटा समस्या के छ भन्दाखेरि अब जुन हाम्रो यो चाहिँ मैले यहाँ प्याराग्राफ लिएको छु यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ प्याराग्राफ लिएको छु र यसको जुन हाम्रो चाहिँ कलर छ यो पनि ब्ल्याक छ। सो त्यही भएर दुईटा चाहिँ हाम्रो मिक्स भयो। सो त्यसपछि तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब हाम्रो चाहिँ ब्याकग्राउन्ड ब्ल्याक भइसकेपछि तपाईले कलरलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि व्हाइट गर्नु पर्यो। सो त्यसपछि यहाँ चाहिँ तपाईले कलर दिनुस् त्यसपछि कलर है त्यसपछि तपाईले चाहिँ व्हाइट दिनुस्। अब त्यसपछि यहाँ क्लिक गर्नु भयो भने देख्न सक्नुहुन्छ हाम्रो चाहिँ डार्क मोड चाहिँ इनेबल भएको छ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि फेरि क्लिक भयो भने फेरि हामीले चाहिँ के गर्नु पर्यो पहिलाकै स्टेटमा आउनु पर्यो। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि एल्स। सो एल्समा चाहिँ तपाईले स्टेटलाई सबैभन्दा पहिला त के गर्नु पर्यो भन्दाखेरि अब तपाईले यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फल्स छ भने ट्रू गर्नु पर्यो है, फल्स छ भने हामी चाहिँ भित्र आउँछौं। त्यही भएर तपाईले चाहिँ ट्रू गर्नु पर्यो। सो त्यसपछि तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन अघि तपाईले चाहिँ क्लास लगाउनु भएको थियो त्यो क्लासलाई चाहिँ हामीले रिमुभ गर्नु पर्यो। सो त्यसपछि तपाईले चाहिँ डकुमेन्ट डट बडी त्यसपछि तपाईले चाहिँ अब क्लास लिस्ट त्यसपछि डट रिमुभ त्यसपछि यसमा चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि कलर भनेर दिनु होला। सो यति गरिसकेपछि के हुन्छ भन्दाखेरि अब हेर्नुस् है। सो जब मैले चाहिँ यसमा क्लिक गर्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ डार्क भएको छ है। अब त्यसपछि जब मैले यसमा क्लिक गर्छु फेरि हाम्रो चाहिँ लाइट भएको छ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ हाम्रो पर्फेक्टली काम गरिरहेको छ। सो यसरी तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि डार्क मोड चाहिँ इनेबल गर्न सक्नुहुन्छ। साथीहरु यदि तपाईहरुले जावास्क्रिप्ट सँग रिलेटेड अरु प्रोजेक्ट्सहरु हेर्न चाहनुहुन्छ भने यो राइट साइडको प्लेलिस्ट एक्सेस गर्नु होला। र साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग चाहिँ अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट हुनेछु। थ्यांक यू फर वाचिङ।